तपाई किरात भन्ने कहाँबाट भन्दै हुनुहुन्छ? एलमर देखि जिते दाख्ती सम्म 32 पुस्ताले राज्य गरेको नेपालमा किरात शासनकाल थियो कि थिएन? लिच्छविकाल, मल्लकाल, गोपालकाल थियो कि थिएन भन्नुस्? जाति विभिन्न समुदायको धर्म संस्कार संस्कृति पहिचान हैन, ती सबै निमित्यान्न पार्नु पर्छ, मेट्नु पर्छ। तपाईहरुको यो भाषण यो शैली हो, समुदायको भाषा कुनै जात विशेषको भाषा त्यसलाई चाहिँ के निमित्यान्न पार्न पर्ने हो त? निमित्यान्न पारौ भने चाहिँ हामीले तपाईले त्यही भन्नु पहिचानको कुरा उठाउँदाखेरि यो नेपाल लोकसेवा पास गर्न नेपाली भाषा अनि भने जान्नै पर्यो, नेपाली भाषैबाट चाहिँ पैसा दिनुपर्ने, नेपाली खस भाषाबाटै पैसा दिनैपर्ने, इङ्ग्लिसबाटै पैसा दिनैपर्ने, यो बाध्यात्मक परिस्थिति सिर्जना गराएपछि बाध्यताले पढेको होइन। मानव सभ्यतालाई मानव उत्पादनले हेर्ने हो भने त अफ्रिका पुग्नुपर्छ हामी, त्यो त्यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न? जहिले जित्नेको हार्ने कि इतिहास कहीँ लेखे भेट्नु भएको छ? त्यही जित्नेको इतिहास लेख्यो पृथ्वीनारायण शाहको, नि हार्नेको इतिहास लेखिएन। त्यही हार्नेको इतिहासको चाहिँ आज कुन थाहा चाहिँ उहाँले अङ्काजीले निकालेको अथवा अङ्काजी प्रविधिले निकालेको भन्छ नि? कोही माथि बर्बर दमन गर्नु भयो अरे, त्यही दमनको कुन थाहा चाहिँ निकालेको अरे? दमन चाहिँ गर्नु भएको छैन, मान्छे मरे, त्यसलाई चाहिँ तपाईँहरू नाजा ठान्नुहुन्छ, अपराध मान्नुहुन्छ, 17,000 चाहिँ हत्यारा मान्नुहुन्छ, पृथ्वीनारायण शाहलेको चाहिँ हत्यारा मान्नुहुन्छ, आइएलओ कन्भेन्सन 169 मान्ने कि नमान्ने? मान्नुहुन्छ भने किन स्वतन्त्र तरिकाले चाहिँ कुनै पनि जातीय कुनै समुदाय बिचको धर्म संस्कार उसले माग्नुपर्ने अधिकार मौलिक अधिकार चाहिँ तपाईँ किन हनन गर्न खोज्नुहुन्छ? मात्रै हाम्रो मात्रै राम्रो अरूको नराम्रो तपाईँहरू त्यो भन्छ? तपाईँको घर नराम्रो भने तपाईँले तपाईँको घर बनाउने कि छिमेकीकोमा जाने? त्यसो सबै धर्मलाई बराबरी रेस्पेक्ट गर्नु नि त ताराजी, तपाईँले किन अर्काको अस्तित्वले स्वीकार्नुहुन्न? आफ्नो मात्रै अस्तित्व लिएन, अरूको अस्तित्व किन स्वीकार्नुहुन्न? हामीले कहिले विरोध गरेका छ? उहाँले पृथ्वी जस्तै अस्ति पृथ्वी जयन्तीमा फोटा डढाउनु भयो नि, उहाँको संस्कार संस्कृति मङ्गोल नेसनल अर्गनाइजेसन हुनुहुन्छ होइन? जनता समाजवादी पार्टीमा हुनुहुन्छ यामानो होइन? जनता समाजवादी पार्टी जातीय द्वन्द्व निर्माण खोज्नु भएको? यस्तो यस्तो नगर्नुहोस् ताराजी, जातीय द्वन्द्वतिर नजानुस्, जातीय विभेदतिर नजानुस्। तपाईँ किन जातीय भाषा कुनै जात विशेषको भाषा त्यसलाई चाहिँ के निमिट्यान्न पार्न पर्ने हो त? तपाईँले त्यही भन्नु पहिचानको कुरा उठाउँदाखेरि खस भाषा बोलिदिनु पर्ने, तपाईँले मान्ने हिन्दू धर्म मानिदिनु पर्ने, अरूको धर्म जेसुकै होस्, अरूको भाषा जेसुकै होस्, अरूको संस्कार संस्कृति जेसुकै होस्, तपाईँले यो बेपरवाह मतलब छैन भन्नु खोज्नुभएको तपाईँ यो नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ, म यताबाट आउन चाहिँ शोभा न्यौपाने हुनुहुन्छ, र यता हुनुहुन्छ तारा बराल, बिचमा हुनुहुन्छ शारदा ढकाल अधिवक्ता, र यता हुनुहुन्छ गोमा घिमिरे लगायत यहाँ अर्को मित्र पनि हुनुहुन्छ। विशेष गरी आज हामी समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ, सबैजनालाई स्वागत छ। हजुर, म प्रश्न यता तारा बरालजीबाट चाहिँ आउन चाहे, ताराजी केही दिन अगाडि मात्रै तपाईँहरू नेसनल टेलिभिजनमा गएर हङ्गामा मचाउनु भएछ नि अङ्काजी शेर्पासँग, खास के हो यो? हजुरलाई धन्यवाद, हामीले हङ्गामा मचाएको भने उहाँले हङ्गामा मचाउनु भयो, अनि त्यसको धेरैले त्यसलाई नाटक भनिरहेछ। कसरी नाटक हुन्छ? उहाँले गरेको नाटक भए नचाहिँदो इस्युमा चाहिँ तपाईँहरू बहस गर्नुभयो अरे, होइन? नचाहिँदो इस्यु भए उहाँले उठान गरेको इस्यु नचाहिँदो होइन, उहाँले उठान गरेको चाहिँ चाहिँदो हुन्छ नि? उहाँले भन्नुभएको छ विरोध गर्नै नपाउने, लोकतन्त्र विरोध गर्न नपाउने, के म एउटा स्वतन्त्र नागरिकको नैसर्गिक अधिकार होइन विरोध गर्न पाउनुपर्छ भन्ने उहाँको माग छ? तपाईँले त्यही मागलाई लिएर हङ्गामा मचाउनु भयो? त्यो लोकतन्त्र त्यो स्वतन्त्र त हामीलाई हुँदैन, स्वतन्त्र तपाईँले पनि अङ्काजी शेर्पाको फोटो चलाउनु खोज्नुभयो स्टुडियोमै। स्वतन्त्रता लोकतन्त्र भन्दैमा राष्ट्रको राष्ट्रियताको विरुद्धमा, राष्ट्रिय एकताको विरुद्धमा, होइन, राष्ट्रभित्रका माटो अनुकूलका धर्म संस्कृतिको विरुद्धमा गएर कसैको स्वतन्त्रता त्यही विषयमा हामी बोल्दाखेरि चाहिँ हामीलाई बन्धन भन्ने हुँदैन, फोटो डढाउन। तर ताराजी तपाईँलाई ठिक लाग्यो, अङ्काजीलाई बेठिक लाग्यो, उहाँले बेठिक लाग्दाखेरि विरोध गर्न पाउँछ, यो उहाँको नैसर्गिक अधिकार होइन र? बेठिक लाग्यो नि त, उहाँले गरेको गतिविधि मेरा लागि बेठिक भयो, मैले नपाउने? तपाईँले नि अङ्काजीको विरोध गर्नुभयो, उहाँले राष्ट्र निर्माता भनिएका पृथ्वीनारायण शाहको विरोध गर्नुभयो, बराबरी भएन र हिसाब किताब? हो, बराबर गर्नै चाहेको, जहिले यस्तो उदण्ड के पाउनु भयो त बराबरीको पाएर? राष्ट्रिय एकताको विषयमा, राष्ट्रका धर्म संस्कृतिको विषयमा जहिले उदण्ड त मचाउनु हुँदैन, धर्मनिरपेक्षताको आडमा यहाँ भइरहेका धर्म संस्कृतिको विरुद्धमा, होइन? अनि उहाँ के भन्नुहुन्छ, पृथ्वीनारायण शाहको फोटो जडाउनुहुन्छ भने मैले त्यही भनेको थिएँ नि, नेपाली नागरिकता कुन आधारमा बोक्ने? उहाँलाई नेपाल भन्ने तिनवटा अक्षर जोडिएको शब्द कसले दियो? उहाँको पहिलो नेपाल थियो, नेपाली नागरिकता डराउनु नसक्ने, होइन?
आफ्नो परिचय विश्वमा जुनसुकै देशमा जाँदाखेरि नेपाल सरकार भनेर लेखेर जाने अनि पृथ्वी नारायण शाहको फोटो लडाउने बच्चा जस्तो उफ्रेर यो विषयमा सबैले बुझ्नु पर्छ। कुन आधारमा चाहिँ पृथ्वी नारायण शाह राष्ट्र निर्माता भन्नु तपाईले? पृथ्वी नारायण शाह कुन आधारमा राष्ट्र निर्माता भन्नको लागि नेपाल आर्मीलाई सोध्नुस्, नेपाल सरकारलाई सोध्नुस्, नेपालको इतिहास पढ्नुस्। एउटा तर उहाँहरूले भन्नुभएको छ राष्ट्र एकीकरण हैन, गोर्खा राज्यको विस्तार भन्नुभएको छ उहाँहरूले। राज्यको विस्तार त एकीकरण हुन्छ जहाँ पनि। चाइनाले तर उहाँको गोर्खा राज्यलाई विस्तार गर्नुभएको अरे। गोर्खा राज्यलाई नै विस्तार गरेर उहाँले गोर्खा नाम राख्नुभएको छ त्यो पनि छैन। उहाँको गोर्खा राज्य विस्तार गर्दाखेरि यहाँका विभिन्न जन राजाहरूलाई हराएर एकदम बर्बर दमन गरेर शोषण गरेर क्रूर अपराध हत्या गरेर उहाँले आफ्नो राज्य विस्तार गरेको अरे नि त। यो चाहिँ उहाँहरूको भर्सन ठिक हो। सुन्नुहोस् है, उहाँले सेन राज्य हराउनु भएन, खस राज्य हराउनु भएन, खालि जनजातिमा जोड्नुहुन्छ। हामी खस, हाम्रो खस भन्नुहुन्छ नि, खसले नि त आज उठाउनु भएको छ, खसानबाट उठाउनु भएको छैन र। सुन्नु, छैन किन छैन, खस राज्य चाहिएको छैन, हामी छौँ है। खस राज्य सेन राज्य पहिला जितेर त्यो ठाउँमा पुग्यो हो, हारेपछि स्वीकार्नुपर्छ। चाइनाले लद्दाख लग्यो त भारतले मान्छे मरेन, भारतले अहिलेका समयमा छोडिदिनु परेको छ भने त्यो बेलाको संसार सबै देश चाहे चाइना चाहे रसिया चाहे भारत चाहे बेलायत होस् उनीहरूको औपनिवेशिक हो। तब ठिक ठाउँमा आउनु मैले बेलायत बेलायत भारतको कुरा प्रश्न उठाउनु भयो नि ताराजी। भारत पनि तपाईँको राष्ट्र एकीकरण भनिया छ नि, तपाईँले हैदराबादको कथा के कुरा जोड्नु भएको थियो। तर त्यतिखेर चाहिँ अङ्ग्रेजले एकीकरण गरेको भारतलाई विभिन्न राष्ट्रलाई, तर खै भारतले अङ्ग्रेजलाई अहिले राष्ट्र निर्माता मानेको छैन नि त। राष्ट्रको जमिन जोड्ने राष्ट्र एकीकरणका कुरा भनेको राष्ट्रसङ्घको प्रावधानमा तपाईँ जानुहोस्। कुनै पनि देशको भूगोल जोड्दाखेरि के किनिन्छ, के उपहार हुन्छ, के लडेर प्राप्त हुन्छ है। लडाइँ गरेर पहिले बेलायतले लग्यो, पछि भारतले लडाइँ गरेर जित्यो। त्यसै गरेर पृथ्वीनारायण शाहले लडाइँ गरेर खसेन, काठमाडौँको नेवार राज्य, त्यताको लिम्बू राई के थियो मगा सबै जिते होला नि। तपाईँ अङ्ग्रेजले अहिले जुन इन्डिया भन्नुहुन्छ नि, तपाईँहरू इन्डिया भन्नुहुन्छ, इन्डिया नाम नै अङ्ग्रेजले दिएको हो। त्योभन्दा अगाडि हिन्दुस्तान भन्थ्यो, हिन्दुस्तान पछाडि इन्डिया, अहिले जुन एकीकृत इन्डिया चाहिँ अङ्ग्रेजले बनाइदिएको हो नि त। उसले उसले किन चाहिँ राष्ट्र एकताको दिवस मनाउँदैन त? त्यो त्यो भनिदिनुहोस् मलाई ताराजी, जवाब दिनुहोस् है। राष्ट्र एकता भनेको यहाँ 22 र 24 राज्य थिए भनेको थियो होइन। यहाँ कुनै पनि शेर्पा, तामसालिङ, लिम्बुवान, खम्बुवान भनेर 132 जातका टुक्रा पनि थिएनन्। तर ज जसले जति ठाउँ हडप्न सकेका थिए त्यति गरेका थिए नि है। आज बेलायतले भारतलाई एकीकरण एकीकरणै त हो एक खाले होइन, त्यो औपनिवेशिकता खडा गर्नु पनि। अहिले त बेलायत हारेर गएको हो नि। हिजो हाम्रा पुर्खाहरूले हारे, मेरा पुर्खाले पनि हारे, आङ्काजीको पुर्खाले हारे, तपाईँको पुर्खाले हारे, तपाईँ राई होला होइन, के हो राई लिम्बूको जातजातिमै जाँदाखेरि मात्र यसको निष्कर्षमा पुग्छ। हारे, हिजो मेरा पिता पुर्खाले जमिन जाति युद्ध चाहनुहुन्छ, जब पुरा दिन दिनु, मेरा हजुरबाबुले भिगौ बिघा जमिन बेचे अहिले मलाई चाहियो भनेर म पाउँछु है। हिजो मेरा पुर्खाले हारे त्यो जमिन मलाई फिर्ता चाहियो भनेर पाइन्छ भने पृथ्वीनारायण शाहको फोटो डढाएर आङ्काजीलाई कहाँको सोलुखुम्बु चाहिन्छ भने, पृथ्वी के अरे फोटो डढाएको भरमा भूमि आफ्नो हातमा आउँछ भने, लडाइँ गरेर जित्नु पर्दैन, अरू केही गरेर जित्नु पर्दैन भने, हामी रसिया, चाइना, भारतको फोटो डढाइदिउँ, सी जिनपिङको फोटो डढाउँ होइन, भ्लादिमिर पुटिनको फोटो डढाउँ, मोदीको फोटो डढाउँ, ती भूमि जोडौँ न हाम्रो देशसँग। आङ्काजीलाई नेपालको भूमि जोडिँदाखेरि केले बिजायो त? तर उहाँले छुट्टै देश माग्नु भएको छैन नि ताराजी, उहाँले आफ्नो आफ्नो पहिचान माग्नु भएको छ। पहिचान भनेको के हो? पहिचान भनेको के हो? तपाईँ भन्नुहोस् पहिचान भने के हो? हो उहाँलाई सोध्नुहोस्। नेपालको तपाईँलाई पहिचान भने थाहा छैन त्यसो भए? कुनै पनि आङ्काजी विशेष, इन्द्र विशेष, उहाँ विशेष, म विशेष, म विशेष टुक्रा पार्ने पहिचान होइन, राष्ट्रिय पहिचान हुन्छ सबैभन्दा ठुलो। व्यक्तिको पहिचान हुँदैन, व्यक्तिको पहिचान नागरिकता बोक्नु भएको छ। राष्ट्रको पहिचान भएपछि यहाँ विभिन्न जात जाति, विभिन्न समुदायको धर्म, संस्कार, संस्कृति पहिचान होइन, ती सबै निमित्यान्न पार्नुपर्छ, मेट्नुपर्छ। तपाईँहरूको यो भाषण यो शैली हो, धर्म संस्कार संस्कृति तपाईँहरूको एकदम ठिक ठाउँ भएको छ। धर्म संस्कार संस्कृति भनेको आफू आफूले माने, सबै जातले सबै समुदायले तपाईँले बोल्ने खस भाषा बोलिदिनु पर्ने, तपाईँले मान्ने हिन्दू धर्म मानिदिनु पर्ने, अरूको धर्म जेसुकै होस्, अरूको भाषा जेसुकै होस्, अरूको संस्कार संस्कृति जेसुकै होस्, तपाईँले यो बेपरवा मतलब छैन भन्नु खोज्नुभएको तपाईँ। यो तपाईँले किन इन्टरनेसनल ल्याङ्ग्वेजको रूपमा इङ्ग्लिस भाषा मानिदिनु पर्ने? नमानौँ न पाइन्छ। बहुसङ्ख्यक जातले बोल्ने सरी भाषा बोल्ने व्यक्तिहरूको भाषा अनुसार अन्तर्राष्ट्रिय भाषा पनि तोकिन्छ, राष्ट्रिय भाषा पनि तोकिन्छ। संसारको कुन देशमा छैन राष्ट्रिय भाषा? मैले आजै विषय उठान गराएको थिएँ है। ल स
सभामुखले हैन राष्ट्रिय भाषा अलग छ ताराजी राष्ट्रिय भाषा नेपाली राष्ट्रिय भाषालाई नेपाली भनेर मान्यता दिएको छ सबैले मानिदिएका छौं र मानेका पनि छन् तर राष्ट्रिय भाषा मानिदिँदैन समुदायको भाषा कुनै जात विशेषको भाषा त्यसलाई चाहिँ के निमिट्याउन पार्न पर्ने हो त निमिट्याउन पारौ भनेछ हामीले तपाईले त्यही भन्नु पहिचानको कुरा उठाउँदाखेरि यो नेपालका शेर्पा समुदायका छोराछोरी बोर्डिङ पढाको छ कि छैन आफू भाषा खत्तम गर्ने है हिजो अस्ति साँच्चै भन्नुहुन्छ नि पञ्चायती व्यवस्था भइन्छ त सबै जाति समुदाय आफ्नो भाषामा मात्रै बोल्थ्यो काठमाडौँ भित्र हामी आउँदाखेरि नेवारी भाषा मात्रै बोल्थ्यो ताराजी राज्यले नै त्यस्तै होइन त्यस्तै अवस्थाको सिर्जना गरिदियो नि त लोकसेवा पास गर्नै पर्ने जाहिर खानलाई लोकसेवा पास गर्न नेपाली भाषा अनिवार्य जान्नै पर्यो नेपाली भाषैबाट चाहिँ पैसा दिनुपर्ने नेपाली खस भाषाबाटै पैसा दिनै पर्ने इङ्ग्लिसबाटै पैसा दिनै पर्ने यो बाध्यात्मक परिस्थिति सिर्जना गराएपछि बाध्यताले पढेको होइन तिनीहरू भोलि गएर तपाईँको थारू भाषामा शेर्पा भाषामा गुरुङ भाषामा चाहिँ लोकसेवाको पैसा दिने अवस्था सिर्जना गर्यो भने तिनीहरू तिनीहरू पढ्दैन होला तपाईँको के भयो राष्ट्रिय भाषाको रूपमा हो आफ्नो स्थान भएको ठाउँमा एउटा लोकसेवाको रूपमा त्यो भाषा हाल्दा हुन्छ है त्यो तर बाध्यात्मक नेपाली खस भाषालाई चाहिँ बाध्यात्मक तरिकाले लागू गरिदियो नि त राज्यले भाषा भनेको देशभरिका मानौ न मैले अघि त एकछिन मलाई जवाब दिन दिनुहोस् एउटा सभामुख शेर्पा भाषा मात्रै बोल्यो भने के हुन्छ एउटा प्रधान न्यायाधीशले एउटा राई भाषा मात्रै बोल्यो भने के हुन्छ प्रधान सेनापतिले लिम्बू भाषा मात्रै बोल्यो भने के हुन्छ प्रहरी प्रमुखले थारू भाषा मात्रै बोल्यो भने के हुन्छ भनेको 77 जिल्लाभित्र भएका सबैको प्रतिनिधित्व कुन को बहुसङ्ख्यक छ त्यहाँका प्रतिनिधिहरू आउँछन् र त्यो भाषा बुझ्छन् राष्ट्रिय स्तरमा के भइरहेको छ ती प्रतिनिधिहरू गएर आफ्नो स्थानीय भाषामा स्थानमा गएर बुझाउँछन् स्थानीय लेभलमा गएर बुझाउँछन् राष्ट्र भनेको त त्यही संसद मन्त्री हुन्छ भने त्यो मन्त्री एउटा जातिको हुन्छ सबैको प्रतिनिधित्व गर्नु पर्दैन त्यो आधारमा विश्वका सबै देशमा हाम्रोमा मात्रै होइन भाषा तोकिएकै हुन्छ यो भाषा बुझ राष्ट्रको प्रतिनिधित्व गर्ने तर तर उहाँहरूले पनि त ताराजी उहाँहरूले पनि त जबरजस्ती अरू संविधानले शेर्पा भाषा पढ्नुपर्छ शेर्पा वेशभूषा संस्कार मान्नुपर्छ भनेर भन्नु खोज्नु भएन उहाँहरू जो जति शेर्पा समुदाय छ उहाँहरूले त निसङ्कोच चाहिँ बिना रोकटोक बिना कुनै कानुन झमेला चाहिँ आफ्नो संस्कार संस्कृति मान्नु पाउनुपर्छ हामीले भन्नुभएको छ नि उहाँले पहिले कसले झमेला दियो नभएका नभएका चाहिँ आफै आफै विदेशीहरूले कुन कुन इतिहास लेखेर नेपालीको जाति समुदाय धर्म बिथोल्न चाहेका छन् त्यो मात्रै पढ्ने वा मैले जात समुदाय पढेको छैन सुन्नुहोस् तर उहाँहरूको संस्कार संस्कृति खुलेर मान्नु पाउनु भएन अरे कसले दिएन अरे राज्यले दिएन अरे यहाँको कानुनले दिएन अरे धर्म मनाएपछि आफ्नो धर्म संस्कृति छोडिन्छ त छोडिदिनुहोस् न उहाँलाई ककसको प्रभाव अहिलेको प्रचलित संविधानले चाहिँ त्यो रोक्यो अरे कहाँबाट कुन संविधानको कुन धाराले रोक्यो त्यो धारा देखाउनु पर्दैन उहाँले तपाईँ भन्नुहोस् जस्तै उहाँ उहाँ शेर्पा अधिकांश शेर्पा समुदायले बौद्ध धर्म मान्छन् बौद्ध धर्ममा गोरु काटेर खाने चलन छ त्यो चाहिँ गोरु काट्नु नेपालको प्रचलित संविधानले वर्जित गरेको छ कानुन रोक छ त्यो त्यस्तै त्यो उदाहरणको रूपमा मैले एउटा प्रतिनिधि घटनाको रूपमा मात्रै दिएँ तपाईँलाई प्रश्न अङ्काजीका जवाफ बुद्धले कुन चाहिँ त्रिपिटकको कुन पेजमा गोरु काटेर खाऊ गाई काटेर खाऊ भनेर हामीलाई देखाउनु पर्दैन त्यसै उल्टो बोल्दिने खासमा मिल्छ नि अङ्काजी शेर्पाले सुन्नुहोस् बुद्ध शेर्पा समुदायको खालि जाति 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 भन्नुहुन्छ नि मेरो होइन भन्नुहुन्छ उहाँ तनहुको व्यास गुफामा जन्मेको वेद व्यास जसले लेखेका चाहिँ वेद छन् गीता छन् महाभारत छन् रामायण छन् ती चाहिँ उहाँ इन्डियन भन्नुहुन्छ अनि त्यो तनहुभन्दा पर्तिर होइन लुम्बिनी लुम्बिनीको एउटा शाक्य नेवारको छोरो चाहिँ मेरो भन्नुहुन्छ देखाउन भित्रबाट गतिविधि क्रियाकलाप के गरिरहनु भएको छ विदेशी धर्मका प्रवर्धन होइन विदेशी भाषा र पोसाकका प्रवर्धन गरेर हिँडेर बाहिर एउटा घरको छतमा चाहिँ बुद्धका ध्वजा राखेर त्यो पनि बुद्ध पनि उहाँको जात होइन मैले भनिसकेँ भनेपछि म बुद्धिस्ट हो कि होइन म बुद्धिस्ट हुन पाउँछु कि पाउँदिनँ मैले हिन्दू र बुद्ध दुइटैलाई प्रवर्धन गरेर जोगाएर लान पाउने कि नपाउने यहाँ के भनिन्छ भन्दा धर्म परिवर्तन गराउनु पर्ने बेलामा धार्मिक स्वतन्त्रता जो जुन धर्मको जुन जुन जातको जुन धर्म पनि जान पाउँछ भन्ने होइन अनि फेरि लेख्ने बेलामा देखाउने बेलामा के गर्ने तामाङ शेर्पा बुद्धिस्ट यो क्षेत्री बाहुन के हिन्दू अर्को पनि के भन्छ अहिले फेरि उहाँहरू पासो थाप्न के भन्नुहुन्छ किराँत भन्नुहुन्छ किराँत शब्द कहाँबाट आयो संस्कृतबाट आयो किराँत भनेको महादेवको एउटा रूप हो महादेवको सिकारी रूप हो किराँत भनेको है त्यो पनि बुझ्नुहुन्न तपाईँले गलत भन्दै हुनुहुन्छ तपाईँले किराँत भन्नुभयो खास किराँत किराँत र चन्द्रबिन्दु र चन्द्रबिन्दु नलागेको मात्रै छुट्याउन सक्नुहोस् ताराजी तपाईँ विज्ञ हुनुहुन्छ किराँत भनेको तपाईँको संस्कृतिर गयो किराँत उच्चारण तपाईँको अलिक सच्याउनुहोस् ताराजी अलिक अध्ययन गर्नुहोस् किराँत र किराँत फरक छ ताराजी फरक छ फरक छ अध्ययन गर्नुहोस् ताराजी धेरै लामो प्रश्न तर्क नगर्नुहोस् अध्ययन तपाईँहरू गर्नुहोस् अब यसमा पनि हामी हारिमै भनेपछि तपाईँले किराँतलाई गलत अर्थ लाउनु भयो
कसरी भन्नुहुन्छ किरात तपाईले त चन्द्रबिन्दु तपाईले चन्द्रबिन्दु लाउनु भयो चन्द्रबिन्दु नलाइस उच्चारण गर्नुस् ताराजी शब्द कसै झिकेर ल्याउनु तपाई यत्रो अभियान त यत्रो पिके मान्छेले तपाईको शब्द उच्चारण गर्ने शब्द कसै झिकेर ल्याउनुस् त्यही त शब्द कसै लेख्नेले गल्ती गरे होला अलि सत्य तथ्य फ्याक्ट कुरा चाहिँ बोल्नुस् तपाईले शब्द कसै लेख्नेले गल्ती गर्यो धर्मशास्त्र किरात किरात सभ्यता थियो कि थिएन किरात सभ्यता नेपालमा किरात सभ्यता थियो कि थिएन तपाई किरात भनि कहाँबाट आए भन्दै हुनुहुन्छ किरात भन्ने एलमर देखि जिते दाष्टी सम्म 32 पुस्ताले राज्य गरेको नेपालमा किरात शासनकाल थियो कि थिएन लिच्छविकाल मल्लकाल गोपालकाल थियो कि थिएन भन्नुस् त्यही भन्दै छु म त्यो बेलाको धर्म अनि कसरी किरात कहाँबाट आए भन्नुहुन्छ तपाई हो त्यही बेला देखि आयो अलिकति तपाई जवाफ दिन दिनुस् के भन्नुस् ल त्यही बेला देखि आयो जग भनेको त्यो किरातको हैन आज चाहिँ एउटा केरे राई र लिम्बुको किरात है ती जितेदशमी भनेका हैन पछिका मल्ल भनेका है त्यो अरु वंश छन् नि तिनीहरूले आजसम्म संरक्षण गरेर ल्याएपछि नेपाल भरिको विश्वको किरात किरातको सबैभन्दा ठुलो मूर्ति र मन्दिर भनेको पशुपतिनाथलाई मानिन्छ त्यसको विरोध गर्नु त्यसलाई त तपाईहरुले हिन्दूकरण गरेको अरे ताराजी यही भनाइ छ उहाँहरुको चाहिँ म यसको विज्ञ होइन यसको विज्ञ होइन तथापि यसलाई चाहिँ हिन्दूकरण गरियो भनेर उहाँहरुको जुन किरात समुदायको भनाइ चाहिँ त्यस्तो छ है हिन्दू भनेको के हो त मलाई बताइदिनुस् त हिन्दुस्तानबाट आएको हिन्दू सिन्धु सभ्यताबाट आएको हिन्दू शब्द भन्ने छ सिन्धु जोड्न पाइदैन हिन्दू भनेको के हो भन्नुहुन्छ नि पहिले नेपालको भूगोल थियो आंकाजी शेर्पाको सोलुखुम्बु लेखेको भूगोल थियो अहिले शेर्पा राज्य भन्नुभएको छ नि त्यो भूगोल थियो पहिले इतिहासमा कहीँ पनि भूगोल बाँडिएको थिएन एकछिन तर त्यो त उहाँले स्वायत्त राज्य माग्नु भएको ताराजी तपाईँले नबुझेको होला शेर्पा स्वायत्त राज्य शेर्पा देश भन्नु र शेर्पा स्वायत्त राज्य फरक छ फरक छ ताराजी अहिले आएर त्यो ठाउँ दिएपछि शेर्पा स्वायत्त भनेर अहिलेकै भूगोल अनुसार मान्नुहुन्छ नि भूगोल जुन बेला किताकाट भयो त्यो बेलासम्म समुद्र पनि तपाईँको नाममा थियो सगरमाथा पनि कसैका नाममा थियो पृथ्वीको सिङ्गो डल्लो सबैको साझा थियो त्यो बेलामा हिन्द महासागरको तटमा बसेर ऋषि मुनिहरूले हिन्द महासागरको वरिपरि पेरिफेरी भनेको सबैले भन्छन् तपाईँले सगरमाथाको नाम लिनुभयो नि ताराजी सगरमाथा पनि पछि हिन्दूकरण गरिएको अरे बाबरमा आचार्यले नामकरण गरेर सगरमाथा चोमलुङमालाई चाहिँ पछि सगरमाथा बनाएको अरे बाबरमा आचार्यले त्यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न नाम भनेका जात अनुसारले तपाईँको नाम पनि फरक राख्ला नेपालको पनि नाम कसैले नेपाल मण्डल के भनेको छ कसैले के भनेको छ नि अहिले है फरक फरक नामबाट एउटामा आउँछ अन्तिममा गएर नाम आफ्नो भाषाबाट जेसुकै भन्नुहोस् अलिकति सभ्यता बुझ्नुपर्छ है हामीले मान्छेले एकछिन मलाई प्रश्न नगरिदिनुहोस् म जवाब दिइसक्छु अनि अरू गर्नुहोस् होइन हिन्दू भनेको हिन्द महासागरको तटमा बसेर ऋषि मुनिहरूले तपस्या गरेको वैदिक सनातन हिन्दू जोडिन्छ बुद्धको आधार पनि हिन्दुत्व हो हिन्दूबाटै बुद्ध जन्मिएको हो होइन बुद्धले त्यसको अलिकति व्याख्या गरेर अगाडि ल्याएर उनका उनबाट बुझ्ने अनुयायीहरूले बुद्ध भनेर चिनेका एउटा आदर्श व्यक्ति र दार्शनिक हुन् बुद्ध है भगवान् होइन अरू जस्तो भगवान्को रूपमा मानिने होइन बुद्ध बुद्ध हाम्रो आदर्श व्यक्ति हो हामीले मान्नै पर्छ तर हिन्दू भनेको के हो भन्दा त्यो बेला भूगोल नकोर्दाखेरि नेपाली इन्डिया पनि जान्थ्यो इन्डियाको बङ्गलादेश पनि जान्थ्यो श्रीलङ्का जान्थ्यो उहाँ लङ्का र रामायणको इन्डियाको त लडाइँ रामायणको महाभारतको युद्ध सुन्नु भएको छ होइन त्यो बेलादेखि आएको कुरालाई अनि यहाँ तनहको वेद व्यासलाई लेखिदिएको अघि पनि भने मैले वेद रामायण गीतालाई इन्डियाको हिन्दूको हिन्दुस्तानको के भनेको छ नि बेकुलो पश्चिमाहरूले वैदिक सनातनलाई के भन्छन् भन्दा अहिले गुगलमा हानेर जताततै हेर्नु भने पनि मैले त जात रिलिजन सबैमा एमफिल गरेको छु है मैले ती कोर्स पढाएको छु मैले एक्जाम दिएको छु आङ्काजी लगायत जोसुकैसँग म जुझ्न सक्छु ती भनेका एउटा सभ्यता हुन् हिन्दू बौद्ध भनेका सबै सभ्यता हुन् होइन क्रिस्चियन सभ्यता हो मुस्लिम सभ्यता हो खाडी मुलुकहरूकालाई एउटा उनीहरूले चाहिँ वास्तवमा जग भनेको एउटैबाट छ तर कहाँबाट सभ्यताको विकास भयो भन्ने कुरामा हामी हिन्द महासागरको वरिपरि भएका राष्ट्र जसलाई दक्षिण पूर्वी दक्षिण एसियाली भन्छ दक्षिण एसियाली सभ्यता भन्छ वैदिक सनातनी सभ्यता है हजुर तर ताराजी म तपाईँलाई रोके तपाईँको निकै लामो परिभाषा आइसक्यो आङ्काजीले यति जवाब दिनुपर्छ कि कसरी तनहको वेदव्यासको व्यास एउटा मगरको छोरो उनलाई चाहिँ विदेशी बनाउने नेपालमा भएको पशुपतिनाथ हिन्दूहरूको आराध्य देव भनिन्छ एकछिन है तनहुमा वेदव्यास जन्मेको भने तपाईँसँग तथ्य प्रमाण के छ त्योभन्दा ठुलो तथ्य के चाहिन्छ गएर हेर्नु होइन प्रश्न पारिदिनुहोस् यत्रो धेरै दर्शक हेरेर नाच तपाईँ ल्याउनुहोस् न त कहाँ हो स्थान देखाइदिएर चाहिँ त्योभन्दा ठुलो तथ्य दिन सक्दिनँ माटो चिनाइदिँदैछु म होइन ती किम्बदन्तीहरू कथाहरू सुन्नुभयो रामायणहरूमा भने व्यास भनेको चाहिँ मगर र मजिनीको छोरा हो है मगर र मजिनीको छोरा हो त्यो पहिले अपरिचित बाबु भन्दै त्यसको लामो जानु छ कथा होइन तर अन्तिममा गएर मगर र मजिनी वेद व्यासको बाबु चाहिँ मगर उनले चाहिँ डुङ्गामा मजिनी
सँग चाहिँ शारीरिक सम्बन्ध गरेर वेदव्यास जन्मेको भनेर छ किंवदन्ती हैन उनलाई चाहिँ विदेशी भन्ने अनि हिन्दूहरूले सबै विश्वका हिन्दूहरूले ढोग्ने सबैभन्दा मुख्य देवता पशुपतिनाथ नेपालमा काठमाडौँमा छ इन्डियन भन्ने मुक्तिनाथ है इन्डियन भन्ने अनि अनि इन्डियाले हाम्रो लुम्बिनी हाम्रो भन्दैन त त्यो बेला नबोल्ने अनि यहाँ जाति फुटाउन धर्म फुटाउन जहिले अखडा र लडाइँबाजी मात्रै लफडाबाजी मात्रै गर्ने उहाँको चाहिँ राष्ट्रिय एकता जातिगत एकता धार्मिक एकता राज्यलाई बचाऊ राज्यलाई अगाडि बढाऊ राज्यको अर्थतन्त्र बलियो बनाऊ भन्ने कहिल्यै पहल गर्नु हुँदैन अङ्काजी शेर्पाले ताराजी म तपाईँ धेरै बोलिसक्नु भयो समय बढी लिइसक्नु भयो म तपाईँसँग फेरि आउँछु यता हुनुहुन्छ हाम्रो अधिवक्ताज्यू हजुर जस्तै तपाईँको चाहिँ के रह्यो सहमति या विमति जुन ताराजीसँग हामीले लामो एउटा छलफल गऱ्यौँ बहस गऱ्यौँ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको विषयमा लिएर र अहिले जति पनि हामीले छलफल गऱ्यौँ तपाईँको यसमा अलिकति भर्सन आओस् न के छ तपाईँको कुरो के छ भन्दाखेरि हामीहरूले हामी यस पृथ्वीमा आउनभन्दा पहिला हामी कुन सभ्यताबाट आयौँ त्यो हामी मानवले बुझ्न जरुरी छ योभन्दा अगाडिका इतिहासका पाना पल्टाएर हेर्ने हो भने पनि भिरकुटी सीता पृथ्वीनारायण शाह जस्ता हाम्रा ऐतिहासिक व्यक्तित्वहरू हुनुहुन्छ नि गौतम बुद्ध जस्ता ऐतिहासिक तपाईँले विश्व रोकेँ मैले मानव सभ्यताको कुरा गर्नुभयो नि यहाँले मानव सभ्यतालाई मानव उत्पादनले हेर्ने हो भने त अफ्रिका पुग्नुपर्छ हामी मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँले इन्डियाको सिक्नुहोस् अमेरिकाको सिक्नुहोस् नभन्नुहोस् प्लिज तपाईँको परिवारबाट सिक्नुहोस् तपाईँको घरबाट सिक्नुहोस् तपाईँ जुन धरातलमा उभिनु भएको छ त्यो धरातलबाट म पुहुँ म कहाँनिर छु र मेरो संस्कृति के हो र हिजोका पुर्खाले यहाँ कसले के गरे भने अध्ययन गर्नुहोस् अध्ययनशील बन्नुहोस् हजुरहरू ए भनेपछि तपाईँले अङ्काजी शेर्पालाई धरातलमा टेक्नुहोस् माथि नहुनुहोस् भन्नु खोज्नु भएको होइन अङ्काजी शेर्पालाई भन्नुभएको भन्नुहोस् है अङ्काजी शेर्पाले पनि हिजोको धरातललाई लत्याएर पृथ्वीनारायणको फोटा जलाउने भोलि सीतालाई सीता भिरकुटी जस्ता हाम्रा जुन योद्धाहरू हुनुहुन्छ उहाँहरूको बारेमा विरोध गर्दै हिँडियो भने त कसले मान्नु पर्यो त युद्धमा जहिले पनि दुईटा हुन्छ एउटा हार्छ एउटाले जित्छ र इतिहास लेखिन्छ जहिले पनि जित्नेको हार्ने इतिहास कहीँ लेखे भेट्नु भएको छ त्यही जित्नेको इतिहास लेख्यो पृथ्वीनारायण शाहको पनि हार्नेको इतिहास लेखिएन त्यही हार्नेको इतिहासको चाहिँ आज कुन थाहा चाहिँ उहाँले अङ्काजीले निकालेको अथवा अङ्काजी प्रविधिले निकालेको भन्छ नि मेरा हजुरबाउले हारेरै मेरा हजुरबाउले बेचेर भनेर मैले गुमेको जग्गाहरू जमिन खोज्न पाउँछु हारेपछि हार्यो त मैले भने अघि पनि लद्दाख हार्यो इन्डियाले चाइना लग्यो होइन हारेपछि हुन्छ लडाइँमा सभ्यता भन्नुभयो नि शेर्पा गुगलमा हान्नुहोस् शेर्पाको ओरिजिन तिब्बतमा छ होइन उहाँ आएको त वैदिक सनातनीको सभ्यता भनेको दाङको देउखुरी र तपाईँले खोज्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ बुटौलपट्टिर के नदी भन्छ तिनौबाट आउँछ विश्वको सबैभन्दा पुरानो चाहिँ मानवको बङ्गारा भेटेको नि त्यहीबाट हाम्रो विश्वको सबैभन्दा पुरानो भाषा संस्कृत विश्वको सबैभन्दा पुरानो धार्मिक ग्रन्थ हिन्दू भनेर अहिलेसम्म नाम रहेकोलाई उदाङ्ग पारेर अनि आफ्नो इतिहास चाहिँ तिब्बतको बोकेर आएर विरोध गर्ने कि यहाँ मिलेर बस्ने आरोप काँसीको अरे तपाईँहरू पनि उहाँ आरोप लगाएर हुन्छ हिजोको इतिहासमा जहाँको भए पनि हामी पृथ्वीनारायण शाहको एकतालाई मानेर बसेका छौँ मान्नुहुन्न नि पृथ्वीनारायण नै भार असली हिन्दुस्तानको अरे हिन्दुस्तानको होइन तिब्बतीयनको मैले सीमा नकोर्दाको बेलाको कुरा गरेको छु नि सीमा नकोर्दाको बेला यहाँका ऋषिमुनि त्यहाँ गए त्यहाँका हिमालय पर्वत भनेर आए त्यो बेलाको कुरा झिकेर तिब्बतबाट यहाँ आएको त इतिहास छ को नाराले एउटा वर्गको नाराले देशमा विखलन ल्याउन हुँदैन है निष्पक्ष बोल्नुस् सधैँ हुँदैछु कानून तपाई एउटा कानून व्यवसायी हुनुहुन्छ हो निष्पक्षता गर्न बोल्नुस् म के चाहन्छु भन्दाखेरि
हाम्रो यो राष्ट्र भनेको बहुजाति बहुभाषी बहुसंस्कृति र विभिन्न धरातलले स्वरूपले निर्माण भएको छ यसलाई एकीकरण गर्ने काम एकताबद्धमा ल्याउने काम पृथ्वीनारायण शाहको आज पृथ्वीनारायण शाहले एकता गरेको कारणले गर्दा हामी नेपाली हौ तर उहाँले एकीकरण गर्नुभयो तर कोही माथि बर्बर दमन गर्नु भयो रे त्यही दमनको कुण्ठा चाहिँ निकाले गर्थे नि दाजु है दमन चाहिँ गर्नु भएको छैन युद्धमा जे पनि हुन्छ भनेर अघि हजुरले भन्नुभयो तर उहाँले भन्नुभयो युद्ध पृथ्वीनारायण शाहले युद्ध शान्ति भइसकेपछि 12 धानी नाकान काटेर कृतिपुर नेवारको 12 धानी नाकान काटेर फाल्नु भएको थियो अरे अनि पूर्वका किरातीहरूलाई बोरामा बाँधेर अरुणा बगाएको थियो अरे गर्भवती महिलाहरूलाई पेटमा भाडाले घोचेर त्यहाँ गर्भको बच्चा फालिएको थियो अरे भन्ने उहाँहरूको भनाइ छ है उहाँहरूको भनाइ मैले देखेको होइन तर उहाँहरूको भनाइ यो छ उहाँले त्यो भन्नुभयो भने यसलाई पनि के अरे माओवादी दन्तकालमा पनि 17,000 जना यही अङ्गाजी शेर्पाले काट्नु भएको छ नि त कति जनताको भन्छु तपाईँहरू माओवादी तपाईँहरू माओवादी युद्धलाई चाहिँ नाजायज ठान्नुहुन्छ सराप्नुहुन्छ 17,000 एकैचन पार्ने भनेर प्रचण्डलाई गाली गर्नुहुन्छ पृथ्वीनारायण शाहले चाहिँ 12 धानी नाक कान काटेर कृतिपुर नेवारहरूको चाहिँ उ गर्दा पनि तपाईँहरू जायज ठान्नुहुन्छ होइन पृथ्वीनारायण शाहले त्यति गरे उहाँले त त्यो पृथ्वीनारायण शाहको जायज जवाब दिन दिनुहोस् आङ्काजी शेर्पाले काठमाडौँका नेवारलाई खुसी पारेर काठमाडौँभित्र घर जमाएर बस्नका लागि सहानुभूति बटुल्नु भएको मात्रै हो नाक कान काटेको सहानुभूति मान्नुहुन्छ त्यो होइन त्यो नेवारलाई खुसी पारे भने काठमाडौँभित्र अडिन पाउँछु उहाँको त्यति छ नाक कान काटेको हो कि होइन तपाईँले पढ्नु भएको छ कि छैन यो जवाब दिनुहोस् पहिला पृथ्वीनारायण काटेको हो कि होइन त्यो जवाब दिनुहोस् पहिला म होइन भन्छु है होइन त्यो तर इतिहासमा त्यो छ युद्धमा अस्ति वा युक्रेनमा के भयो कहाँ के भयो भन्ने कुरा एकछिन मलाई भन्न दिनुहोस् हो युक्रेनमा पनि मरे रुस र युनियन युद्धमा मान्छे मरे त्यस्तै तपाईँको जनयुद्धमा प्रचण्डको नेतृत्वमा जनयुद्धखेरि मान्छे मरे त्यसलाई चाहिँ तपाईँहरू नाजायज ठान्नुहुन्छ अपराध मान्नुहुन्छ 17,000 चाहिँ हत्यारा मान्नुहुन्छ पृथ्वीनारायण शाहलेको चाहिँ हत्यारा मान्नुहुन्न जवाब दिन दिनुहोस् के पृथ्वीनारायण शाहले त्यति गरेर भूगोल जोडे माओवादीले 20,000 मान्छे आङ्काजी शेर्पा माओवादीले गर्दा पनि गन्तदाको मान्नुहुन्छ कि मान्नुहुन्छ तपाईँहरू आङ्काजी शेर्पाले 20,000 मान्छे मारेर भूगोल सिद्ध्याइदिए नेपालको सबै भइरहेको सिमाना पनि सिद्ध्याइदिए के जोडे त तर तपाईँले पाउनु आज ओक स्वतन्त्रता त्यही जनयुद्ध लिएको भन्छ नि हिजोको दिनसम्म तपाईँ यसरी स्वतन्त्र खोलेर बोल्न पाउनुहुन्थ्यो कुकुर जस्तो भुके हुनेर फाइदा छ देशमा हाम्रो राष्ट्र ब्याङ्क कहाँ गयो हाम्रो स्वतन्त्रता पाएँ मन परि बोल्न पाएँ भनेर भूगोल कहाँ गयो भूमि कहाँ गयो राष्ट्रियता कहाँ गयो सार्वभौमिकता कहाँ गयो पृथ्वीनारायण शाहले जोड दिएर एकबद्ध गोलबद्ध गरेर गोर्खाको राजाले काठमाडौँका नेवार समुदायभित्रको जुन भूगोलको कुरा गर्नु है तपाईँले सुगौली सन्धि कसले गरेको थियो तपाईँलाई थाहा छ सुगौली सन्धि त तपाईँहरूकै पुर्खाले गरेको अरे नि त भन्ने उहाँहरूको आरोप पनि छ नि त फेरि सुगौली सन्धि पढ्नु भएको छ तपाईँले सुगौली सन्धिका बेलाको जमिन खोइ त्यो उनले जोड्दै हो आङ्काजी राजाका पालामा गरेको नि सुगौली सन्धि जोडे लडाई गरे हारे स्वीकारे आङ्काजीले जोडे जमिन माओवादीले जोडे जमिन उनीहरूले त जमिन जोड्दा मान्छे मारे यिनले के जमिन सिद्ध्याउन इन्डियालाई जमिन दिन मान्छे मारे अनि मान्छौँ हामी पृथ्वीनारायण शाहले नेवारी समुदायको चाड पर्व यात्रा जात्रा सबै राजधानी सबै नेवारी समुदायको सुम्पिदेर राखेका ठाउँमा म काठमाडौँभित्र टाँसिनुपर्छ भन्दै नेवार कोट्याउँदै अरूलाई जुदाउँदै गर्ने आङ्काजी शेर्पाको कर्तव्य हो धर्म भनेको के हो आङ्काजी शेर्पालाई सोध्नुहोस् धर्म भनेको मातृभूमिप्रति आफ्नो संस्कृति तपाईँले बेला पटक पटक धर्म संस्कार संस्कृतिमाथि प्रहार गरिरहनु भएको छ तपाईँले आइएलओ कन्भेन्सन 169 मान्ने कि नमान्ने मान्नुहुन्छ भने किन स्वतन्त्र तरिकाले चाहिँ जातीय कुनै समुदाय बिचको धर्म संस्कार उसले माग्नुपर्ने अधिकार मौलिक अधिकार तपाईँ किन हनन गर्न खोज्नुहुन्छ आइएलओ कन्भेन्सनलाई मान्नुहुन्छ भने तपाईँ किन जातीय त्यो हनन गर्नुहुन्छ त उहाँहरूले मान्न खोज्ने उहाँहरूको मौलिक अधिकार धर्मलाई इन्डियन बनारसी भन्न चाहिँ उहाँलाई चाहिँ खुल्ला दिएको आइएलओले हामीलाई मात्र बन्धन हो आइएलओ के हो त त्यो चाहिँ धर्ममा जब उहाँले प्रश्न उठाउनुहुन्छ नि अनि हामीले धर्म भनेको के हो परिभाषा सोध्नुहोस् म फेरि भन्दैछु आम जनसमुदायले बुझ्नुपर्छ धर्म भनेको आफ्नो मातृभूमिप्रति कर्तव्यनिष्ठ हुनु कर्तव्यपरायण हुनु कर्तव्य पालना गर्नु मातृभूमि र धर्म आफ्नो संस्कृतिप्रति अनि त्यो त सबै धर्मको त्यही त हो नि हत्या हिंसा नगर्नु लो व्यभिचार नगर्नु त्यो सबै धर्मको त्यही हो तर तपाईँ चाहिँ एउटा धर्मलाई चाहिँ हाम्रै सर्वेसर्व राम्रो मान्नुहुन्छ अर्कोलाई गाली गर्नुहुन्छ आफ्नो मातृभूमिमा जन्मेको आफ्नो मात्रै हाम्रो मात्रै राम्रो अरूको नराम्रो तपाईँहरू त्यो भन्छ नराम्रो होइन तपाईँको घर नराम्रो भने तपाईँले तपाईँको घर बनाउने कि छिमेकीकोमा जाने त्यसो सबै धर्मलाई बराबर रेस्पेक्ट गर्नु नि त ताराजी तारा छ हेर्नुहोस्
संस्कृति लाई पाल्नु छ रोजेर विकृति लाई फाल्नु छ भनेर विकृति हटाउनु पर्छ हाम्रा पिता पुर्खाले ल्याएको चालचलन परम्परालाई विरोध गर्दै विदेशी धर्ममा जानु हो जसरी आज तपाईको पिता पुर्खा कुरा ठीक ठाउँमा आउनु होतारे तपाई हैन तपाईको पिता पुर्खाले गरिरहेको संस्कार संरक्षण र समर्थन जसरी जोड्नु भएको छ नि त्यसरी नै शेर्पा आंकाजी जीहरु एउटा प्रतिनिधि पात्र मैले लिए उदाहरण गर्नु भयो आंकाजी जीहरुको पनि पिता पुर्खाले गरिरहेको संस्कार संस्कृतिलाई संरक्षण र समर्थन गर्न जुटेको होला नि त तपाईले किन अर्काको अस्तित्वले स्वीकार्नु न वहाँको आफ्नो मात्र अस्तित्व लिन अरुको अस्तित्व किन स्वीकार्नु हुन्न हामीले कहिले विरोध गरेछ वहाँले पृथ्वी जस्तै आज पृथ्वी रेन्टीमा फोटा डडाउनु भयो नि वहाँको संस्कार संस्कृति त्यही हो वहाँले हरेक हाम्रा चाड पर्वमा काला टीका र के मन परे गरे हुन्छ वहाँको संस्कार संस्कृति त्यही हो हामीले विरोध गरेको वहाँले आंकाजीले चाहिँ जे पनि गर्न पाउने हामी यो ताराबरालहरुले चाहिँ केही पनि गर्न नपाउने भन्ने संविधानमा देखाउनुस् न त कहाँ छ हजुर तपाईले फेरि आउँछु यता आउनु त छेउमा उहाँले अघि देखि बोल्ने मौका पाउनु भएको छैन हजुर हजुर तपाईको भनाई के छ मेरो भनाई के छ आंकाजीले जसरी पृथ्वीनारायण शाहको फोटो थुकिरहनु भएको छ नि अहिले अब पृथ्वीनारायण शाहले गलतै गर्नु भएको रहेछ उहाँको नजरमा हैन नराम्रै रहेछ भने उहाँले राम्रो काम गरेर उहाँको फोटो पूजा गर्ने बनाइदिनुस् न त हामीलाई उहाँको फोटो पूजा गर्छौ हामी तपाईको भनाई चाहिँ आंकाजीले चाहिँ खैले राम्रो काम गरेको भन्ने तपाईको भनाई त्यसमा हामी सहमत छौ एकता भइरहेको कुरालाई अझै विघटनतिर लाने हैन नि त अझै राम्रो काम गरेर अझै राम्रो सोच विचारको साथ अगाडि चाहिँ जाने हो नि त पछि कसैलाई गाली गर्नु भन्दा अगाडि आफू राम्रो काम गरेर देखाउनुस् अनि अरूलाई गाली गर्नु भन्ने तपाईको भसन त्यसो ठीक छ उत्कृष्ट ज्ञान शिक्षा दिएर एकताबद्ध गर्नुहोस् होइन भोलि पृथ्वीनारायण शाहको शालिक हामी हटाएर उहाँको शालिक राख्छौँ हामी हजुर तपाईँको भनाइ के छ हजुर हजुर मेरो चाहिँ अब यो पृथ्वीनारायण शाहको चाहिँ होइन फोटो जलाउने आंकाजी शेर्पा भनेको कहाँको जन्तु रहेछ होइन यो नेपालको होइन र हो उसले चाहिँ जे पनि गर्न पाउने एकीकरण गरेर एउटा सयवटा फुलहरूको लागि एउटै थुङ्गामा घाँसेर पृथ्वीनारायण शाहले एउटा नेपाल बनाएर एउटा औँला बनाउनु भएको छ नि त एउटै गोलोभित्र उहाँलाई चाहिँ मासेर उहाँले चाहिँ जातीय भेद कसैको विरोध गर्नुभन्दा अगाडि आफूले राम्रो काम गरेर देखाउनुहोस् भन्ने हामीले अहिले भर्खर भन्दै थियौँ तर तपाईँले भर्खरै गर्नुभयो आंकाजी भने जन्तु भन्ने शब्द युज गर्नुभयो तपाईँले जन्तु भन्ने कसैलाई कुनै मानिसलाई जन्तु भन्ने अधिकार कसले दियो तपाईँले व्यक्तिको अपमान गर्नुभयो पृथ्वीनारायणको फोटो चलाएर विरोध गर्दा अपमान सम्झिनु भयो जिउँदो मान्छेलाई तपाईँले जन्तु भन्दा अपमान भएन अपमान भएन एउटा के छ भने नि केही बुझेन भने मान्छेलाई जनावरको संज्ञा दिने चलन हुन्छ जसले राष्ट्र चिन्दैन राष्ट्र निर्माताहरू चिन्दैन त्यो त जनावर मात्रै हुन्छ मान्छे हो भने त चिन्छ नि त मानव हुन सिक्नु परेन सिक्न पर्यो नि कसैले अरू एबिसी कसैले तपाईँहरूलाई पनि जन्तु भन्नु भने तपाईँहरू स्वीकार्न सक्नुहुन्छ मान्नुहुन्छ भन्दा पनि महान दानव किन भन्दा 17,000 मान्छेलाई बलि चढाएर एउटा पण्डितलाई काटेर सुदगेरी महिलालाई मारेर एउटा महिलालाई लगेर रुखा बाँधेर मुड्याएर तपाईँले अध्ययन गर्नु भएर हिँड्छ अध्ययन गर्नु आंकाजी शेर्पा कुनै पनि समयमा माओवादी थिएन जनता लडेको होइन तपाईँले 17,000 मारेको कुरो माओवादीको जोड्नु भयो आंकाजी शेर्पाको अध्ययनै गर्नु भएर रहेछ भन्ने कुरो पुष्टि भयो कि भएन भने तपाईँले अध्ययन गरेर बोल्नुहोस् अध्ययन गरेर बोल्नुहोस् म्याडम कसरी माओवादी कहिले जनता लडेको थियो माओवादी भएको कुनै प्रमाण छ तपाईँसँग तपाईँहरूले माओवादी बनाइदिनु भयो आंकाजीलाई माओवादी बनाइदिनु भयो सुन्नु न अहिले आएर त्यो पार्टीले हटाइदियो उहाँलाई अर्को पार्टीमा जानु फरक कुरा हो हटाउनु भएन उहाँ कहीँ हटाउनु उहाँको ओरिजिन यहाँ नेपालमा माओवादीबाट मङ्गोल नेसनल अर्गनाइजेसन जनता समाजवादी पार्टीमा हुनुहुन्छ यहाँमा नभएन केन्द्रीय नेता हुनुहुन्छ जनता समाजवादी पार्टीको आदिवासी जनजाति महासङ्घको पूर्व महासचिव हुनुहुन्छ उहाँ
पहिला लड्ने बेलामा माओवादी युद्ध आदिवासी जनजाति महासंघको पूर्व महासचिव हुँदा चाहिँ मन परे गर्न पाइन्छ भन्ने चाहिन्छ त मर्यादामा बस्नु पर्दैन त्यो पोस्टको त नि धजी उडाउनु भएको छ उहाँले साँच्चै भन्नुहुन्छ नि आदिवासी जनजाति महासंघ भनेको त यति घृणित समूह रहेछ भन्ने त आङ्काजीको परिचयबाट थाहा छ हो हामीले पत्रकारहरुलाई हजुर तपाईले आदिवासी जनजातिलाई घृणित घृणितको उपमा दिएर यहाँ चाहिँ जातीय द्वन्द्व निर्माण खोज्नु भएको यस्तो यस्तो नगर्नुस् ताराजी जातीय द्वन्द्वतिर नजानुस् जातीय विभेदतिर नजानुस् एकदम यहाँ सुन्नुस् आदिवासी जनजाति तपाई किन जातीय विभेदतिर जाँदै हुनुहुन्छ नेपालमा जात जाति जुटाउने काम गरिन्छ नि घृणा गरिन्छ उनीहरूले एकतामा लानु पर्दैन नेपाललाई कसरी जान्छ एकता त्यसको सूत्र चाहिँ के छ कन्क्लुजन अब हामी कन्क्लुजन तिर जाउँ न के चाहिँ छ त त्यसको चाहिँ अचूक सूत्र छ के कसरी एकता के गर्ने त्यो त्यसको फर्मुला बताइदिनुस् न त फर्मुला 1 2 3 एबीसी देश भरिका चाहिने मुख्य राष्ट्रिय विषयवस्तुहरुमा एक हुने भाषा पोशाक संस्कृति चाडपर्व आफ्नो जाति अनुकूलको बेलामा आफूले गर्ने आफ्ना छोराछोरीलाई हरेक घरकाले आफ्नो भाषा सिकाउने मैले भाषा सिकाउँ भनेर कुनै राई लिम्बू गुरुङ समुदायकोलाई सक्दिन मेरो पनि पिता पुर्खाको भाषा संस्कृत हो म क जान्दिन है तर राष्ट्रिय एकताको भाषा भनेर यता कता यो खस र के राज्यको भनेर हामी बोलिरहेका छौँ होइन मेरो पनि संस्कृत हो क्या भाषा है उनीहरूले छुट्याइदिएको क्याटेगोरी अनुसार म ब्राह्मणमा पर्छु ब्राह्मणको भाषा संस्कृत हो भन्छ होइन विश्वले मान्यता दिएको छ म जान्दै जान्दिनँ केही पनि तर राष्ट्रिय एकताको कुरामा भाषा पोसाक सबै कुरामा पहिले हामी विकासमा जाने कि जातिगत अनि एउटा भाषा पोसाक के केलाई लिएर धर्मलाई लिएर लडाइँ गर्ने पहिले धर्मको लडाइँ थिएन आङ्काजीहरू जन्मेपछि नेपालमा धर्मको लडाइँ आएको त्योभन्दा पहिले हजुर हजुर यता अलिकति दाजु अलिकति कानुनलाई टेकेर बोल्नुहोस् तपाईँ कानुनलाई टेक्ने भन्दा पनि यो अहिले समसामयिक परिप्रेक्ष्यमा के छ भने कुनै पनि एउटा व्यक्तिलाई उसको विरोध गर्दैमा होइन उसको झजी उडाउँदैमा उसलाई उसका विरोधका कार्यक्रमहरू जुट्दैमा ऊ चाहिँ राष्ट्रिय एकतालाई खलल पुर्याउने राष्ट्रलाई खलल गराउने र वैचारिक द्वन्द्व निम्त्याउने काम गर्न पाइँदैन यो कानुनले पनि यो गर्न वर्जित गरेको छ दिँदैन र अर्को कुरो के छ भन्नुहुन्छ भने कुनै व्यक्ति चर्चा हुनको लागि ठुलो चर्चामा आउनको लागि कुनै पोस्टको लागि मैले यो गरेँ भने म मिडियामा आउँछु सोसलमा आउँछु म यस्तो हुन्छु भन्ने किसिमको मान्छेको मानसमा एकदमै त्यस्तो किसिमको विषाक्त हुन्छ त्यो विषाक्तले पनि राम्रो व्यक्तित्वलाई पनि खुट्टा तान्ने प्रवृत्ति यसले गरेको होइन भन्ने प्रवृत्ति इतिहासको कुरा हो राष्ट्र निर्माता भनेर तपाईँले पनि थाहा छैन तपाईँ पनि त्यही पढ्नु भएको मैले पनि त्यही पढेको गरेको राष्ट्र निर्माता को हो भन्ने यसमा अघि मैले भने नि त मेम यसमा अघि मैले भनिसके इतिहास भनेको जहिले पनि जित्नेको लेखिन्छ हार्नेको इतिहास लेखिँदैन अब अर्को कुरा के हो भन्दाखेरि अब हामी एकताको सूत्रमा आबद्ध कसरी हुने भन्दाखेरि सबभन्दा पहिले हामीले राष्ट्रको विषयमा सोचौँ हाम्रो राष्ट्रको विषयमा हाम्रो राष्ट्रिय उत्पादनलाई जोड दिन पर्यो तपाईँ हामी यहाँ चिच्याइरहेका छौँ है हामीले खाने सम्पूर्ण चिजहरू हामीले लगाएका लुगाहरू हामीले युज गरेका कलम पेनहरू हाम्रो राष्ट्रमै उत्पादन छैन होइन हामी राजनीतिलाई गाली गर्छौँ कोही दक्षिणपन्थी कोही उत्तरपन्थी भनेर दुनियाँ गाली गरेका हुन्छौँ त्यो पनि हामीले गर्नु हुँदैन हामी के गर्नुपर्छ भने हामी राष्ट्रिय उत्पादनलाई जोड दिउँ सम्पूर्ण व्यक्तिले हाम्रो राष्ट्रिय धर्म संस्कृति पहिचानलाई जोड दिउँ र अर्को कुरो सुन्नुहोस् त्यसो होइन एकले अर्काको अस्तित्व स्वीकार सक्नु पर्यो नि त जस्तै तपाईँले मान्ने संस्कार संस्कृतिलाई अर्को समुदायले सम्मान गर्नु पर्यो मैले मान्ने संस्कार संस्कृतिलाई तपाईँले सम्मान गर्नु पर्यो अनि नै एकताको सूत्र त्यहाँ गाँठो पर्छ खै त तपाईँले त्यो भनेको सम्मान छ नेपालीहरू यति बुझ्दैनन् कि हेर्नु हाम्रा चार वेद छन् यही वेदहरू पढेर विदेशी राष्ट्रहरू वैज्ञानिक बनेका छन् तपाईँहरूलाई थाहा छ है यो वेदमा के लेखिएछ भन्ने कुरो तपाईँहरूले बुझ्नु भएको छ म पनि अलिअलि एस्ट्रोलोजर म ज्योतिषीय विज्ञानमा पनि मैले अलिकति दखल गरेकी छु मलाई त्यो पनि मलाई अलिक थोरै कुरा त्यसप्रति मलाई एकदम ध्यान आउँछ र अर्को कुरो के छ भन्दाखेरि अथर्व वेद जुन अथर्व वेद ऋग वेद सामा वेद जुन वेदहरू छन् नि त्यो विषयलाई नेपालीहरूले के गरे यो त खराब हो भनेर त पढ्दैन मान्छेको विदेशीले भित्र के छैन सुन्नुहोस् है विदेशीले त्यही युज गरेर आज वैज्ञानिक उत्पादन गरेका छन् है देशको विकास भएको छ मान्छे बुझ्दैन
त्यही भएर तपाई त्यो अलग कुरा हो मेम त्यसलाई सबैले सम्मान गरेकै छ र नासाको गेटमा नासाको गेटमा विज्ञानको आधार भनेको पूर्वीय वैदिक सनातन सभ्यता हो भनेर लेखेको छ है है आज अंकाजीलाई त्यो नपस्ने हैन अनि तर त्यो कुरा पस्नु भयो होला त्यो अलग कुरा त्यो त्यो अलग कुरा मेन अलग कुरा हो कि तर उहाँको चाहिँ के जातका छौ रहेछ मैले अहिले हेरे उहाँ उहाँको आपत्ति के छ थाहा छ हामी जातका रहेछौ पृथ्वीनारायण साहब आउनु र ठकुरीलाई मान्दै छौ हामीले अबले मान्नु न हो नि हामीले त अर्को जातलाई मान्दै छौ नि राष्ट्रिय पोसाक भनेको छ सबै राई लिम्बू मगर गुरुङका चौबन्दी फरिया हैन गुन्यु चोली र दौरा सुरुवाल टोपी भनेको राई मगर गुरुङ लिम्बूका हुन् हामीले मान्दै छौ हाम्रो कमी सुरुवाल हो हामीले त्यहाँ एक दौरा सुरुवाल त त्यो पनि आयातित आयातित मानिनु भएको छ जुन अहिले नेपाली टोपी भन्नु भएको छ नि त्यो पनि ढाकाबाट आएको भने आयातित भनिरहेछ नि तपाईले गलत अर्थ लगाएर हुन्छ ढाका हो भने त्यही भइरहेछ मुस्लिमले किन लाउँदैन कहाँ लाउँछन् हाम्रो ढाका टोपी यो त नेपालमा चल्नु भन्दा परपर कालदेखि मुस्लिमले शिरमा टोपी लाउँथ्यो नि त्यो अध्ययन गर्नुस् न त्यो त ढाका टोपी होइन थाका टोपी हो है थाका टोपी हो मुस्लिमले खानमा बुकाएर अर्कै यसलाई खानमा त पाल्छ मुस्लिमको टोपी हुन्छ नि किन हुँदैन त्यहाँ लाउने टोपी र मुले दुर्गा लाउँछ पुजे टो गाल एउटा त्यो गाल भनेर एउटा टोपी हुन्छ हैन पाल्पामा त्यो ढाका टोपी हुन्छ नि के थाका हो थाका हो त्यहाँ त्यो नेवार समुदाय तपाईले यो तपाईले जता परिवेश गर्नुभयो त्यतै हुने हो अब हामी कन्क्लुजन गरौ अब हामी हामी कन्क्लुजनमा छौ अब एकताको सूत्र कसरी बाँध्ने भने हाम्रो अधिवक्ता ज्यूले अलिकति भनिहाल्नु भयो ताराजीले पनि थोरै भन्नुभयो केही छ तपाईँको एकताको सूत्रधार छोटो भन्नुहोस् है हामीसँग समय कम छ शेर्पासँग व्यक्ति विशेष रिस के पनि होइन उहाँले पनि मातृभूमिमा एकता कसरी कायम गरेर देशको अर्थतन्त्रलाई कसरी बलियो पारौँ अन्तर अहिले हामीले यहाँ हामी झगडा गर्दा गर्दै सबै हाम्रो देशको सत्ता शासन सबै कुरा विदेशीले चलाइसक्यो त्यतातिर कसले हेर्ने उहाँ संवेदनशील नबन्ने उहाँ र मेरो दुश्मनीले गर्दा विदेशीले कति यहाँ अत्याचार जमाइरहेछ र विदेशीले कति फाइदा लुटिरहेछ अङ्काजीको त्यो हेर्ने कर्तव्य छैन उहाँले त्यतातिर जानुपर्छ म त्यो उहाँलाई अनुरोध गर्न चाहन्छु हामी फुटेर विदेशीलाई यहाँ राज गर्न दिने होइन हामी जुटेर विदेशीलाई यहाँ टेक्न नदिने हाम्रो कर्तव्य हो अङ्काजी र मेरो कर्तव्य त्यो एक ठाउँमा मिल्नै पर्छ हजुर तपाईँको केही छ अन्तिममा मेरो अब आङ्काजीजीले चाहिँ कस्तो संस्कार सिकाउँदै हुनुहुन्छ होइन हामी सानो हुँदाखेरि एकपल्ट बच्चाले थुक्यौँ भने मुख फुट्ने गरी फुट्ने चलन थियो कि थिएन होइन तर आङ्काजीले चाहिँ थुकेर कस्तो संस्कार भित्राउँदै हुनुहुन्छ त बच्चाहरूले त के देख्छन् त होइन के सिक्छन् आङ्काजीजीले अब यो हटाइदिनु पर्यो होइन नगरिदिनु पर्यो तपाईँको भनाइ हजुर यता तपाईँ के छ मेरो नि अब आङ्काजी सरलाई चाहिँ होइन यो अनुरोध गर्छु कि हामी सबै मिलेर जाऊँ हामी सबै नेपाली हो एक सूत्रमा बाँध्यौँ होइन पृथ्वीनारायण शाहकै पालामा भनिएको थियो के अरे चार जाति 36 वर्ण भनेको वर्ण भिन्दै भयो नि हामी एउटै नेपाली हो होइन उहाँलाई चाहिँ हामी अब सबै मिलेर एउटा नेपाल एउटा सिङ्गो नेपाल बनाऊँ यो जातको न्यूमा यता र उता गरेर सबैलाई भाँडेर समाजमा भाँड्ने काम नगरौँ एउटा कुरा छ नि आङ्काजी जति नाक कान काटे भने पनि किर्तिपुरका नेवारी समुदायमा गएर चुनाव उठाउने 100 भोट पनि आउँदैन म च्यालेन्ज दिन्छु होइन त्यो मान्छेलाई कसैलाई सहानुभूति बटुलेर फुटाउने अनि राज गर्ने तरिकाले नअपनाउनुहोस् उहाँले चर्चा कमाउनको लागि बच्चा जस्तो अस्ति पनि मैले त्यहाँ भनेको थिएँ के गङ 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 कराउने अनि बच्चा जस्तो साना बच्चा 4 वर्षका बच्चा उफ्रे जस्तो गरेर कसैका फोटा च्यातेर चर्चा त चल्ला तर चर्चा पनि नेगेटिभ र पोजिटिभ कस्तो हुन्छ भन्ने कुरा आम पब्लिकको कमेन्टबाट हेर्नुहोस् आफ्नो इज्जत आफै नफाल्नुहोस् उहाँले चाहिँ यही तरिकाले जाँदाखेरि नकारात्मक चर्चा बटुलेर देशलाई नै विकासमै बाधा गर्नु चाहिँ पाउनुहुन्न म फेरि पनि भन्छु उहाँलाई त्यत्रो समुदायले मान्थ्यो नेवार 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 भन्दा भन्दा पनि उहाँ यहाँ भोटमा चुनावमा उठ्न आउनुहुन्थ्यो त्यो ल उहाँले चाहिँ नाक कान काटेकै आधारमा पृथ्वी किर्तिपुरका नेवारी समुदायले भोट दिँदा रहेछ भने आउने चुनावमा पहिले उठेर देखाउनुहोस् अनि मात्रै यो इस्यु झिक्नुहोस् होइन भने सबै कहिले कहिले 200 वर्ष अगाडि गरिसकेको गइसकेको कुरा होइन 400 वर्ष अगाडि गरिसकेको कुरा अनि जङ्गबहादुरका मुलुकी ऐन के झिकेर आज मुलुकी ऐन मनुस्मृति भनेर उहाँ गर्नुहुन्छ मनुस्मृतिको 27,000 चाहिँ श्लोकहरू अध्याय 12,000 ल्याएर विदेशीले लेखेको नेपाल नेपालको मुलुकको ऐन नै नेपालले लेखेको होइन भन्छ सुन्नु न विदेश गएर लेखेको अरे मुलुकको ऐन नै बिल्कुल त्यो जहाँसुकै होस् न त्यो भित्र के छ हेर्ने हो विदेशीले लेख्यो कहाँबाट लेख्यो होइन त्यहाँभित्र पाना पल्टाएर पढ्ने हो मनुस्मृति भनेको विश्वको अर्थतन्त्रको आधार भनेर अमेरिका र बेलायतले भन्ने होइन अर्थशास्त्रको आधार है अनि आज यहाँ कहाँले चाहिँ विरोध गर्दै हिँड्ने हाम्रैको
मनुस्मृति भित्र एक अध्याय देखि 27000 सम्म के थाहा छ होला हजुर हजुर हामी एकदम अन्तिममा छु हामीसँग समय कम छ तारा जी हामीसँग समय कम छ सके पान मिलाऊ नबिगारौँ पक्कै पक्कै पनि सके सबै मिलेर जाउँ नसके कसै नबिगारौँ एक अर्काको अस्तित्व स्वीकारौँ हजुर यहाँ अघिदेखि उहाँले सुन्नुहुन्छ रहेछ उहाँको बोल्नै पाउनु भएन के छ छोटो केही दिनुहोस् त अलिकति तपाईँको पनि अलिकति मनको कुरा मैले बुझे अनुसार चाहिँ आङ्काजी पनि त्यस्तो धेरै गलत विचार भएको गलत धारणा भएको मान्छे चाहिँ होइन उहाँलाई मैले नजिकबाट नै देख्दा तर उहाँ किन त्यस्तो रूपमा आउनुहुन्छ होइन चर्चै कमाउनको लागि जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत हिसाबले वा त्यस्तो नराम्रो मान्छे होइन हिसाबले चाहिँ त्यस्तो हो जस्तो लागेन किनभने उहाँलाई मैले अब जसले पनि हेर्दा त यति धेरै एग्रेसिभ हुन्छ उहाँलाई देख्दा त थुकेको देख्दा गएर हानिहालौँ कुटिहालौँ होइन अगाडि गएपछि त अरे उहाँ पनि हामी जस्तो तर प्रत्यक्ष भन्दा शालीन प्रत्यक्ष भन्दा जस्तो सुकै देखे पनि उहाँको गतिविधि नै हो मुख्य कुरा हामीले हेर्ने हो उहाँले गर्दै गरेका गतिविधि तर चर्चामा आउनको लागि मात्रै हो कि जस्तो लाग्छ चर्चामा लाउन अब यहाँहरु सबैजनालाई उहाँले बुझ्नुहुन्छ जस्तो लाग्छ सबैजनालाई समय दिनुभयो एकदमै राम्रो सान्दर्भिक एउटा बहस गरियो छलफल गरियो आखिर एउटा बहस नै हो होइन बहसमा कतिपय तिखा प्रश्न गरियो होला तिखा जवाफ पनि दिनुभयो होला आखिर एउटा बहस नै हो बहसलाई बहस नै सम्झिदिनु होला बहस नै मान्नु होला यहाँहरू सबैलाई आइदिनु भयो धेरै धेरै थ्याङ्क यू थ्याङ्क यू हामी यो विषयमा फेरि हामीले राम्रो बहस गर्छौँ थ्याङ्क यू सबै थ्याङ्क यू